दुःखको साथ तपाईँहरूका माझ हामी उभिएका छौँ। यो कार्यक्रम हामीले रहरले गरेका होइन भन्ने कुरो तपाईँहरूको मनले भनिरहेको छ। म तपाईँहरूलाई जानकारी गराउँ, स्थानीय सरकारको पहिलो जिम्मेवारी जनताको गाँस बास कवासको हामीले भनेका थियौँ कि यो तिनवटा वार्डले वडा कार्यालयमा निर्णय गरेर तब्लेटी बन्दको लागि सिफारिस गर्यो भनेको सुन्नमा आएपछि तपाईँहरू रुकुवासी साथीहरू तब्लेटी बन्दभित्र पर्ने साथीहरू तपाईँहरूले वडा कार्यालय घेराउ गर्न आउनुभएको थियो। हामी त्यहाँ पुग्यौँ, पुग्दै गर्दा आजकै दुर्दशा हुन्थ्यो तर हामीले अनुरोध गर्यौँ, तपाईँहरूले मानिदिनुभयो कि यसलाई एउटा सङ्घर्ष समिति बनाएर प्रक्रियामा जाउँ, हामी आन्दोलित नहौँ भनेर त्यो दिन सुरु गरियो। त्यसपछि तपाईँहरूको एउटा सङ्घर्ष समिति बन्यो, सङ्घर्ष समितिले तुरुन्तै फेरि तपाईँलाई शुक्रबारेमा एउटा भेला बोलायो, सम्पूर्ण दलका प्रतिनिधि साथीहरू र स्थानीय सरकारलाई पनि बोलाएर उभ्याइएर तपाईँहरूकै माझ मेयर साहबको सम्बोधन थियो। यो भुलचुक हो, साथीहरू झुक्किएर गर्नुभएछ, म यो फिर्ता गराउँछु र 10 गते हाम्रो चाहिँ नि के नगरसभा बस्दैछ त्यो पारित गराउँछु भन्नुभएको थियो। आज 16 गते भयो, 16 गते भयो, कुरो बुझ्दै लाँदा उहाँको दबाबमा, उहाँको सल्लाहमा, उहाँको प्रेसरमा भएको कुरा अहिले हामीले जनप्रतिनिधिवडा तिनका साथीहरू नगर साथी भनिराख्नु भएको छ। यो कुराहरू आज हामी यहाँ आउँदै गर्दा साथीहरूले शान्तिपूर्ण आफ्नो माग मागिराख्नु भएको थियो, जुलुस गरिराख्नु भएको थियो, आन्दोलन गरिराख्नु भएको थियो। वास्तवमा यो सरकारले उहाँहरूको मागलाई सम्बोधन गर्नका लागि आज बन्दुक लाठी र बारुदको भरमा जनता तर्साउने काम भएको छ, यसको लागि हामी धेरै पक्क गर्दछौँ। धेरै साथीहरू घाइते हुनुभएको छ, हाम्रा सुरक्षाकर्मीका साथीहरू, हाम्रा दाजुभाइहरू उहाँ पनि घाइते हुनुभएको छ, हामी हेरिरहेका छौँ भित्र वार्ता होला। जब घन्टौँ यत्रो वर्षा भइरहेको छ, यत्रो यो कोभिडको चाहिँ महामारी छ, यत्रो वार्ताको उसमा उहाँहरूले आफ्नो आन्दोलन जारी राखिराख्दा घन्टौँसम्म त्यसको कुनै पनि प्रतिक्रिया आएन, उहाँहरूले सही माग राखेर राख्दै गर्दा हामीले हेरिरहेछौँ। सुरक्षाकर्मी साथीहरू लाठी प्रहार भएको छ, हाम्रा दिदीबहिनी घाइते हुनुभएको छ, यसको विरुद्धमा साथीहरूले ढुङ्गा प्रहार गर्नुभएको छ, तोडफोड गर्नुभएको छ, सार्वजनिक क्षति भएको छ, स्वाभाविक हो। तर नेतृत्व गर्ने साथीहरूले के बुझ्नुपर्छ भने जनताको मागले बेला सम्बोधन गरिएन भने त्यो विस्फोट हुनसक्छ, यसको प्रतिक्रिया त्यही हो आज। यसैले त्यसैमा उहाँले हुँदै गर्दा सम्बोधन गर्नुपर्थ्यो। बिचमा एउटा सुरक्षाकर्मी र जनता भिडाउने काम कसले गरिरहेको छ? त्यो उहाँले जवाफ दिनुपर्छ। अहिले धेरै साथी क्षति भयो, धेरै साथीहरू क्षति भएको छ, धेरै सुरक्षाकर्मीहरू घाइते हुनुभएको छ, हाम्रा आन्दोलनकारी साथीहरू घाइते हुनुभएको छ। यो तुरुन्त जो साथीहरू घाइते हुनुभएको छ उहाँलाई तुरुन्त उपचारको ठाउँ लगियोस् र जो साथीहरू बढी साथीहरूभित्र नियन्त्रण राखिया छ, यदि यो समयभित्र उहाँलाई सकुस फिर्ता गरिएन भने क्रमबद्ध आन्दोलन तपाईँलाई हामी यहीँबाट घोषणा गर्छौँ। योभन्दा ठुलो आन्दोलन फेरि चक्रा आजभन्दा 15 दिन अगाडि उब्जेको इस्यु हो, हामीले हेरिरहेका सुनिरहेका छौँ। हामी सँगै स्थानीय सरकारसँग बसेर यत्रो मासलाई, एउटा ठुलो मास जनताको भिडलाई हामीले सम्बोधन गरेका थियौँ कि स्थानीय सरकारले गलत गरेछ, यत्रो चाहिँ लगभग 60 वर्ष पुरानो बसोबास गरेको बस्तीलाई आज कम्युनिटी वन एउटा धनाढ्य कुनै पार्टीको चाहिँ जिम्मेवार मान्छे आफूसँग पावर छ भन्दैमा आएर एउटा चाहिँ फ्याक्ट्रीको मालिक भएर जनतालाई दुःख दिने काम गरिरहेछ, यसको विरुद्धमा जनता उत्रिनु भएको छ। म यहाँ तपाईँलाई माग पनि राख्दछु, जुन तपाईँलाई त्यो चाहिँ लेमन ग्रास प्लान्ट राखेको छ त्यो प्लान्ट अब त्यो स्थानीय जनतालाई जुन सुम्पिनुपर्छ त्यो कुनै बाहिर, हामीले यो ठुलो मासलाई यहाँ ल्याएर हामी तपाईँहरूलाई ताली खाना लगाउनुको हामी भाषण गरिरहेका छैनौँ, तपाईँहरूको बाँच्ने अधिकारमा ध्यान गरिरहेका छौँ। स्थानीय सरकारको पहिलो जवाफदेही नै गाँस बास कवासको, यसको विरुद्धमा सरकार आफै लागेको हुनाले हामी बाध्य भएका छौँ र अहिले पनि वास्तवमा जति क्षति भएको छ त्यसको लागि हामी जिम्मेवार पार्टीका जिम्मेवार साथीहरूले स्वाभाविक हो यसलाई हामीले स्वीकार्नुपर्छ, तर त्यो क्षति हुनमा कसले आग्रह गर्यो, कसले त्यसलाई उत्साह गर्ने काम गर्यो भने त्यो मासलाई सम्बोधन नगरेर बेलामा तपाईँहरूले यसको यसलाई चाहिँ सम्बोधन नगरिदिएर यसको समस्यामाथि हल नगरिदिएर मास भिडाउने काम गर्नुभएको छ र सुरक्षाकर्मी बोलाई तल भिडाउने काम गरिएको छ। यो खबरदारी यस्तो प्रथा हामीले अहिलेसम्म नगरपालिका 2 पल्ट हो, योभन्दा अघि पनि भएको छ, योभन्दा अघि पनि भएको हामीले त्यसबाट भनेको तमाम भ्रष्टाचारको कुरा नगरपालिका उठिरहँदा विभिन्न थरीका चाहिँ यावत कुरा नगरपालिकाको अस्तित्व, नगरवासीको अस्तित्वमाथि चाहिँ विभिन्न कुरा उठेका थिए, उपमेयरज्यू लगायतका विभिन्न वडा सचिव लगायतका मेयर साहब लगायतका कुरा उठ्दै गर्दा हामीले खबरदार तपाईँहरू व्यक्ति जेसुकै होस् तर नगरपालिकामाथि जुन खालको एउटा आक्षेप लागेको छ बाहिर लिएर नगरपालिका जुन खालले दूषित भइरहेको छ यसको विरुद्धमा हामी नेपाल के अरे बेलाका जनताहरू उठेका थियौँ, त्यतिखेर पनि हामीले कुरा टेका के हामीले यसरी आन्दोलन गरेका थियौँ होला, हामीले कुटाइ खायौँ, त्यो कुटाइ मात्र होइन हामी गोली खान तयार छौँ साथीहरू। त्यसैले बेलाकावासीको इज्जतमाथि कसरी धावा गर्छ, यहाँका जनतामाथि कसरी त्यो खेलबाड गर्छ भने यसको विरुद्धमा
हामी तमाङ बेलकावासी प्लस नेपाली कांग्रेस तपाईको साथ धरपकड गरिएका मान्छेहरूलाई तुरन्त रिहाई र यहाँनिर चाहिँ यो जनताको शान्तिपूर्ण आन्दोलनमा चाहिँ गोलाबारी र बन्दुक बारी गर्ने कुरा चाहिँ रोकिनुपर्छ। जनताले गरेको आन्दोलनमा जनतासँग वार्ता गरेर समस्याको हल गर्नुपर्ने, कहाँ के गर्ने भन्ने त्यहाँको स्थानीय जनता बसोबास गर्ने जनतालाई थाहै नदिकन कुनै व्यापारीलाई सुरु गर्ने कुरा चाहिँ निन्दनीय छ। यस कुरामा चाहिँ यो कुराहरूलाई चाहिँ परिवर्तन गर्ने कुरामा, यस कुराहरूलाई चाहिँ गल्ती भएका कुरालाई सार्वजनिक रूपमा चाहिँ माफी माग्ने कुरा चाहिँ सरकार स्थानीय जो स्थानीय सरकारबाट भएको छ, सिफारिस दिएर भएको छ, त्यो कुराहरू चाहिँ माफी मागेर आगामी दिनमा गर्दिनँ भनेर त्यो कुरा खारेजीमा उहाँहरूलाई पनि लाग्नका लागि हार्दिक अनुरोध गर्नुहुन्छ। तपाईँलाई जसरी हिजो जनताले नै यो ठाउँको कुर्सीमा ल्याएर राखेका हुन्, त्यसै गरी जनताकै प्रतिरोध आन्दोलनले तपाईँलाई विस्थापित गरेर सडकमा पुर्याउन पनि सक्छन्। त्यस कारणले जनता सबभन्दा ठुला हुन्, जनताको प्रिय काम गर्दै जाने कुरामा तपाईँहरू लाग्नुहोस्। तपाईँहरूले अहिले गरेका यी एजेन्डाहरू चाहिँ जनता विरोधी छन्, जनतालाई उठाउने, जनतालाई सुकुम्बासी बनाउने, जनताको जीवन प्रकाशलाई रोक्ने र जनताको अन्य जनताको भविष्यलाई अँधारोतिर धकेल्ने कुरालाई चाहिँ गरिएको हुनाले यो निर्णय तुरन्त खारेजी होस् भन्ने तपाईँ सरकारलाई पनि अनुरोध गर्दै र आम जनतावासीहरूलाई जनताहरूलाई पनि यो जबसम्म माफी मिना मागेर चाहिँ यो कुरा चाहिँ खारेजी हुँदैन तपाईँसम्म तपाईँहरूको आन्दोलनमा हाम्रो ऐक्यबद्धता र तपाईँहरूको साथ सहयोग रहनेछ।